पछिल्लो समय उर्वर खेती योग्य जमीन में बस्ती विस्तार को चपेटा में पर्न थाले पछि मानिसहरुको ध्यान कौशी खेतीतर्फ जान थालेको छ। कौशी में गमला लगायत विभिन्न भाड़ोहरुमा फलफूल तथा तरकारी उब्जाऊ गरी शहरवासीहरुले अर्गानिक तरकारी र फलफूलको स्वाद मात्र लिएका छैनन्, घरहरुबाट निस्कने जैविक फोहोरहरुको समेत व्यवस्थापन गर्दै आएका छन्। यो दृश्य हो राजधानी को गलको पाखा स्थित बद्रीनाथ गौली को घर को कौशी में लटरम्म फले आँप को। गौली को घर को कौशी में आँप, स्याउ, अम्बा, टिमुर लगायत का फल लटरम्म फले मात्रै छैन, छिमेकी को समेत मनै लोभ्याएको छ। उनले कौशी में विभिन्न प्रजाति का फल सँगै सीजनल तरकारी इस्कुस, टमाटर, साग पनि लगाएका छन्। तरकारी र फलफूलको लागि आवश्यक मलको लागि कौशीमा नै कुखुरा पनि पालेका छन्। कुखुरा पालनबाट प्रांगरिक मलको मागसँगै कुखुरा बेचेर आमदानी पनि गर्दै आएको बद्रीनाथ गौलीको भनाइ छ। मैले अब यो तरकारीको फोहोर जति मैले यसैमा राखेर मैले फोहोर बढी मेरो घरबाट निक्लिँदैन। जब फोहोर आगो तपाईँको पात पतङ्गहरू भयो, त्यहाँदेखि तपाईँको त्यो ऊ तरकारीमा बाँधेर दिएको पराल भयो, यो सबै मैले यसको यही बिरुवाको फेदमा हाल्छु। त्यहाँदेखि त्यो मल्चिङको काम गर्छ, त्यसले माटोलाई उर्वर बनाउँछ, माटोलाई चिसो राख्छ। त्यहाँदेखि अब यिनीहरूको लागि दुई चारवटा कुखुरा पनि पालेको छु मैले। यो कुखुराको मलले चाहिँ अलिकति यिनलाई राम्रो गरेको छ। गौरीले कौशी खेती गरेर समाजमा अरूको लागि प्रेरणाको स्रोत बने पनि सरकारी निकायबाट भने कुनै सहयोग नपाएको गुनासो गर्नुभयो। बद्रीनाथ गौली त समाजमा कौशी खेती गर्नेहरू मध्येका एक नमुना कृषक मात्र हुन्। शहरका बासिन्दाहरू आफ्नो व्यस्त दैनिकीबाट थोरै भए पनि समय निकालेर कौशी खेतीमा अग्रसर भएका हुन्। कौशी खेतीतर्फ शहरवासीहरू स्वस्फूर्त रूपमा कार्यालयमा आउँदा समेत यथेष्ट रूपमा बजेट उपलब्ध गर्न नसकिएको जिल्ला कृषि विकास कार्यालयका बागवानी विकास अधिकृत रेवतीराज शर्मा बताउनुहुन्छ। उहाँले काठमाडौँको बासिन्दालाई चक्रपथभित्र र चक्रपथ बाहिर गरी छुट्याएर व्यक्तिगत तथा समूहगत रूपमा तालिमसँगै प्राविधिक सहयोग गर्दै आएको बताउनुभयो। सहरी क्षेत्रको पनि सुन्दरता देखियोस् भनेर चाहिँ हामीले चाहिँ कौशी खेतीलाई केहीमा जोड दिएका थियौँ र विगत वर्षहरूमा हामीले के तालिमहरू विषय किस समूह बनाएर समूह मार्फत तालिम दिने र किसानलाई केही कुराहरू अनुदानको कुराहरू जसो गमलाहरू चाहिँ बिउहरू यी कुराहरूले उपलब्ध गराएका थियौँ। अघिल्ला वर्षहरूमा जिल्ला कृषि विकास कार्यालयको बजेट मार्फत कृषकहरूलाई सहयोग गर्दै आएकोमा यस आर्थिक वर्षबाट कार्यालयको बजेट स्थानीय तहमा गएकोले स्थानीय तहबाटै कार्यक्रम सञ्चालन हुने बागवानी विकास अधिकृत शर्मा बताउनुहुन्छ। पछिल्लो समय उल्लेख्य वृद्धि हुँदै गएको कौशी खेतीमा शहरवासीलाई थप आकर्षित गरी तरकारीको खपतलाई न्यून गर्दै शहरबाट निस्कने प्राङ्गरिक फोहोरलाई व्यवस्थित गर्नतिर गएको होडबाजीलाई सकारात्मक र सुखद मान्नुपर्छ। News24 टेलिभिजनका लागि क्यामेरा पर्सन माधव घिमिरेका साथ टिभी जर्नलिस्ट मनोज पराजुलीको रिपोर्ट।